एक दिन फुफुकोमा सामान पुर्याएर आएको यसो हेर्छ त पसलको दिदीले मुख छ पाइरहनु भएको थियो है ल आफ्नै पसलको सामान खाएरै सक्ने भयो बुढीले भनेर सुइँसु अगाडि आएको है मासु पसलको अकाउन्टेन्ट दिदी पनि पा। पो मुख चपाइरहनु भएको छ काँचो मासु खान्छन् कि क्या हो यो दिदीले भनेर केही नभनिकन सुइँसु आएँ है घर आएर यसो ढोका खोल्छु त भाइ पनि पो मुख छपाइरहेको छ ए बाबु तैँले के खाएको भनेको मैले जे खाए पनि तँलाई किन चाहियो भनेर पो झर्किन्छ यतिकै जेसुकी खाऊस है भनेर भित्र जान्छु बहिनी पनि पो पा। मुख चपाइरहेको छ ए नसोधिकन मनै मानेन ए नानी तैँले के खाएको भनेको त के हुनु नि पठाओ फुड पेस्ट चलिरहेको रहेछ एप खोलेर हेर्दा त बब्बाल बबाल अफरहरू पो रहेछ एक रुपियाँमा बिरयानी एक रुपियाँमा आलु पराठा अचार किन्दा मोमो फ्री रहेछ त्यही भएर टन्न अर्डर गरेको थिएँ त्यही चपाएर बसेको नि भनेर भने त्यसपछि त मैले पनि के रहेछ भनेर यसो एप खोलेको त हरेक घन्टा प्लास सेल पो हुने रहेछ अनि खानेकुराहरू अर्डर गरेको त एकैछिनमा खानेकुरा आइपुग्यो है अनि हरेक अर्डरमा स्क्रेच कार्ड पनि हुने रहेछ क्या स्क्रच कार्डको ट्यार हेर्दाखेरि मलाई इना सेन्टरमा हजार रुपियाँ अफ परेछ बम्पर प्राइसमा आइफोन फिफ्टिन रहेछ टन्न अर्डर गरेर आइफोन फिफ्टिन जित्ने